Thank you.
के भन्छ यसलाई? यो यसलाई भैरव खर्ग जात्रा भनिन्छ। यो कति कुन पालादेखि सुरु भएको हो? अब हाम्रो पुस्ताबाट पनि त के हाम्रो बाजेको पुस्ताबाट पनि पहिलादेखि नै चलिराखे हो भैरव खड्ग जात्रा। हजुर, भैरव खड्ग, आकाश भैरव खड्ग जात्रा। यो विशेष गरी कुन समयमा मनाउने गरिन्छ? यो वर्षको यही हो गाई जात्रा भोलिपल्ट। गाई जात्राको भोलिपल्ट यो घाँडी गाउँ एरियामा मात्रै हो? हजुर, यही एरिया। के गर्छन् खास यसमा? केही त्यस्तो यसमा यही हो खड्ग जात्रा गर्ने, अनि यो समूहको उसमा कुन मान्छे ठुलो मान्छे चोरी भएको छ त्यहाँबाट भित्राउने काम हुन्छ। यो गाई जात्रासितै सम्बन्धित छ? मतलब त्यस्तै हो कि के हो यो गाई जात्रा भोलिपल्ट गर्ने कुरो हो? हजुर, गाई जात्राको भोलिपल्ट खड्ग जात्रा भन्छन्। अनि यो जुन वरिष्ठ मान्छेहरू ठुल्ठुलो व्यक्तिहरू बितेर जान्छ त्यो बितेर गएपछि उसका आयोजक बनाउँछ नि, आयोजक बनाएपछि यहाँ यसपालि तिनजनाको आयोजक छ, तिन ठाउँमा भित्राउने भन्छ। अनि यो यही ठाउँमा यही हाँडी गाउँमा मात्रै मनाइन्छ कि अन्यत्र कतै मनाएको? हाँडी गाउँ एरियाभित्र मात्र। हजुर, काठमाडौँ उपत्यकाको यो हाँडी गाउँ प्राचीन कालदेखि चलेको भन्नु। विशेष गरी कुन समुदायले यसलाई मनाउने गरेको छ? नेवारमा पनि नेवार, नेवार समुदाय, त्यही त नेवार समुदायमा पनि जोशी यो अनि मल्लहरू यिनीहरू हुन्छ। यहाँ मर्दन, दङ्गोल, प्रजापति यो तिनवटाले बढी प्राथमिकता दिएर यसलाई मनाउने गर्छ। अलिअलि थाहा छ हजुरलाई, पहिला तपाईँ यहाँ आउँदा हेर्नुहुन्थ्यो कि? ठिकै छ,